मेरो समादरणीय मित्र, आज म तपाईं समक्ष उत्तर सिरानी गरेर किन सुत्न हुँदैन। परापूर्व कालदेखि उत्तरतिर सिरानी गरेर नसुत्नु भनेर मान्छेहरू भन्छन् नि, हैन? किन भनिएको त? यसको कारण के हो त? म बताउँछु आज यो भिडियोमा। शास्त्रमा जीवनका सबै जरुरी कामका लागि, जीवनका हरेक जरुरी कामका लागि खास कुराहरू व्याख्या गरेको छ। हाम्रो हिन्दू धर्मशास्त्रले साँच्चीकै हाम्रो जीवनलाई सर्लक्कै ओढेको छ, बोकेको छ, हैन? यी र यस्ता कुरामा ध्यान राख्दा स्वास्थ्य लाभका साथै सुख समृद्धि पनि प्राप्त हुन्छ। जुन कुरा यी र यस्ता भन्नाले कुन कुरा त म बताउँछु नि आजको भिडियोमा। सुत्नु दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग हो। सुत्दाखेरि लापरवाही गरेमा स्वास्थ्यमा प्रतिकूल असर गर्छ। त्यसकारण सुत्दा दिशाको ख्याल गर्न पनि जरुरी हुन्छ। कुन दिशातर्फ शिर अनि कुन दिशातर्फ गोडा पारेर सुत्दा राम्रो हुन्छ भन्ने कुराको बारेमा जानकारी पाउनु पनि हाम्रो लागि उपयुक्त हुन्छ। त्यसै कारण म यो भिडियो मार्फत उत्तर सिरानी परापूर्व कालदेखि हाम्रा बुढा पुरानाहरूले, अग्रजहरूले होइन किन भन्नुभयो त उत्तर सिरानी गरेर सुत्न नहुने कारण, दक्षिण दिशामा शिर अनि उत्तर दिशामा गोडा पारेर सुत्नु सर्वोत्तम मानिन्छ। दक्षिण दिशातर्फ सिरानी पारेर उत्तर दिशातर्फ खुट्टा पारेर गोडा पारेर सुत्नु भनेको सर्वोत्तम मानिन्छ। यसरी सुत्दा धेरै किसिमका रोगहरू लाग्न पाउँदैन। वातावरणमा पनि चुम्बकीय शक्ति रहेको हुन्छ मेरो प्यारेजो, र यो शक्ति दक्षिणबाट उत्तरतिर बगिरहेको हुन्छ कि, चुम्बकीय शक्ति पनि दक्षिणबाट उत्तरतिर बगिरहेको हुन्छ, गइरहेको हुन्छ। हामीले दक्षिणतिर शिर पारेर सुत्दा यो ऊर्जा हाम्रो शिरबाट पसेर गोडाको बाटो हुँदै निस्कन्छ। यसरी ऊर्जाको यात्रा क्रममा हामीले खाएको भोजन पनि मजाले पच्छ। सामान्य कुरा छ तर असाध्यै व्यवहारिक। त्यसकारण जहिले पनि आफ्नो ओछ्यानको आफ्नो ओछ्यान दक्षिण सिरानी पर्ने गरी मिलाउनुहोस्। यसरी सुतेर बिहान पख उठ्दा हाम्रो दिमाग शान्त हुन्छ र हामी ताजापनको महसुस गर्न सक्छौँ। यसको ठिक उल्टो तर यसको ठिक उल्टो दक्षिणमा गोडा पारेर सुत्दा चुम्बकीय ऊर्जा गोडाबाट छिरेर शिरतिर पुग्छ र त्यो चुम्बकीय ऊर्जाले तपाईँको मस्तिष्कमा अनावश्यक दबाव दिन्छ, किनकि शरीरका विभिन्न अङ्गलाई छुँदै छिरेको ऊर्जाबाट अथवा त्यो ऊर्जालाई मस्तिष्कले सोच्छ र भारी गराउँछ, गरौँ फिल गराउँछ, गरुङ्गो गराउँछ। त्यस कारण हामीलाई विभिन्न खालका समस्याहरू खेप्नुपर्ने हुनसक्छ है। यो अवस्थामा तपाईँ 5-6 घन्टा रहनुभयो भने दिमागलाई लगातार दबाब परिरहन्छ, भनेको तपाईँ अब कम्तीमा पनि 5-6 घन्टा त सुतिहाल्नुहुन्छ, नत्र 7-8 घन्टा उस्तै पऱ्यो भने 9 घन्टासम्म हामी सुत्दिन्छौँ। अब त्यो 9-9 घन्टा 8-9 घन्टा हामी दक्षिणतर्फ गोडान गरेर उत्तर सिरानी गरेर सुत्दा हामीलाई धेरै नै हाम्रो दिमागलाई लगातारको दबाब पर्छ र हामीलाई विभिन्न रोगहरू लाग्न थाल्छ। दक्षिण दिशातर्फ शिर पारेर सुत्न सकिएन यदि सम्भव भएन भने पूर्व दिशामा शिर अनि पश्चिम दिशामा गोडा पारेर सुत्न पनि सकिन्छ, यो पनि राम्रो। दक्षिण सिरानी गर्न मिल्दै मिलेन, तपाईँको घरको बनावटले दक्षिणतर्फ सिरानी बनाउन दिँदै दिएन भने तपाईँले बरु पूर्व सिरानी बनाउनुहोस्, होइन? यो पनि राम्रो हो। सूर्य पूर्वबाट उदाउँछ र बिहान पूर्व दिशातर्फ शिर हुँदा सूर्य भगवानको सम्मान भएको ठहरिन्छ, होइन? पूर्वतर्फ सिरानी हुँदा सूर्यदेवको आराधना सम्मान गरेको ठहरिन्छ। बुझ्नु भएको छ तपाईँले यहाँसम्म? त्यसै कारण है मेरो प्यारे हजुर, त्यसै कारण तपाईँले पूर्व सिरानी गरेर सुत्नुहोस्। बरु दक्षिणतर्फ सिरानी गर्न मिलेन भने पश्चिममा टाउको पारेर सुत्दा एका बिहानै सूर्यलाई गोडा देखाएको भनेको सूर्यदेवको अपमान ठहर्छ, होइन? अब किन दक्षिणतर्फ सिरानी बनाएर सुतिन्छ त्यस विषयमा पनि म बताइहाल्छु। दक्षिण दिशामा किन सिरानी बनाउनु पर्छ, यसको धार्मिक महत्त्व के छ, यसको धार्मिक महत्त्व के हो, यसको वैज्ञानिक रहस्य के छ, किन उत्तरतर्फ सिरानी बनाउनु हुँदैन, उत्तर वा पश्चिमतर्फ सिरानी बनाए के हुन्छ, त्यस विषयमा पनि म तपाईँलाई बताउँछु, होइन? कारण के हो त? यो धार्मिक र वैज्ञानिक कारण पनि म तपाईँलाई बताइहाल्छु है। अहिले हामीलाई यस्ता कुराहरू कति मान्छेहरूलाई बेकारको लाग्न सक्छ, अर्थात् अर्थहीन पनि लाग्न सक्छ। यद्यपि हाम्रा पिता पुर्खाले
भन्दै र गर्दै आएको कुरा हो यो। ओछ्यान बनाउँदा दक्षिण दिशातर्फ सिरानी बनाउनु पर्छ, पूर्व पश्चिम र उत्तर दक्षिण जता बनाए पनि के हुन्छ र भन्ने कुरा तपाईँले नसोच्नुहोस्। हाम्रो दिमागमा यस्ता कुराहरू आउन सक्छन् किनभने हामीलाई लाग्न सक्छ होइन यी कुरा अन्धविश्वास हुन्, पुरातन धारणा हुन् भन्ने तपाईँलाई लाग्न सक्छ, तपाईँको दिमागमा आउन सक्छ। तर वास्तुशास्त्रले पनि यो कुरालाई विशेष फोकसका साथ भनेको छ कि शरीरमा प्रवेश गर्ने ऊर्जा हामी सुत्दाखेरि फरक फरक तरिकाले पनि प्रवेश गर्छ। यस्तै मानसिकता बोकेर हामीले सुत्नका लागि कसरी र कस्तो अवस्था अपनाउने भन्ने कुरा हामी पालन नगर्दाखेरि हाम्रो घरमा हाम्रो शरीरमा नकारात्मक ऊर्जाको प्रवेश हुन्छ। हामी नकारात्मक सोच्न थाल्छौँ, नकारात्मक कर्म गर्न थाल्छौँ, नकारात्मकताले हामीलाई के गर्छ हानि गर्दै ल्याउँछ। त्यसकारण यसतर्फ तपाईँ सकारात्मक अन्दाजा राख्नुहोस् भन्ने अनुरोध पनि म गर्न चाहन्छु। दक्षिणतर्फ सिरानी बनाउनुहोस्, दक्षिणतर्फ मिल्दै मिलेन भने पूर्वतर्फ सिरानी बनाउनुहोस् होइन। खासमा राम्रो स्वास्थ्यका लागि पौष्टिक आहार, योग, ध्यानका साथसाथै नियमित दिनचर्या पनि बनाउन जरुरी हुन्छ। दिनचर्यामा सही समयमा सुत्ने, सही समयमा उठ्ने तालिका पनि हुनुपर्छ। त्यसकारण शास्त्रमा, हाम्रो शास्त्रमा कसरी सुत्ने, कसरी कुन दिशातर्फ सिरानी बनाउने भनेर पनि यो बडो रोचक तरिकाले व्याख्या गरेको छ। यो परापूर्वकालदेखि बुढा पुरानाले मनोमानिले ढङ्गले भन्दै आएको कुरा मात्रै होइन, होइन यसमा आफ्नै किसिमको धार्मिक महत्त्व दर्शाइएको छ। यद्यपि धार्मिक कुरामा वैज्ञानिक अर्थ एवं रहस्य पनि लुकेको छ, जस्तो कि सिरानी कुन दिशामा लगाउने वा कता टाउको फर्काएर सुत्ने भन्ने कुराको पनि वैज्ञानिक कारण छ। मेरो प्यारे हजुर, के छ त वैज्ञानिक कारण? खास गरी पृथ्वीमा चुम्बकीय तत्त्व हुन्छ, यसमा दक्षिणबाट उत्तरतर्फ लगातार चुम्बकीय तरङ्ग प्रवाहित भइरहेको हुन्छ। जब हामी दक्षिणतिर शिर अर्थात् टाउको राखेर सिरानी राखेर सुत्छौँ तब यी ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ र खुट्टाबाट निस्किएर बाहिर जान्छ। यही कारण बिहान उठ्दा मान्छे फुर्तिलो महसुस गर्न थाल्छ। तर यदि उत्तरतर्फ टाउको फर्काएर सुत्छौँ, ठिक विपरीत ढङ्गले हाम्रो शरीरमा चुम्बकीय तरङ्ग प्रवाह हुन्छ, त्यो ठिक उल्टो भइदिन्छ क्या होइन। अब उल्टो भयो भने के हुन्छ? जस्तो कि खुट्टाबाट प्रवेश गरेर शिरबाट निस्किन्छ, यसको साइड इफेक्ट भनेको हामीलाई मानसिक समस्या आउनसक्छ, अल्जाइमर वा मस्तिष्क सम्बन्धी समस्याहरू आउनसक्छ, उच्च रक्तचापको समस्या वृद्धि हुनसक्छ होइन। यसको उच्च रक्तचापको समस्याको कारण एउटा कारण पनि यो पनि भनेको छ गलत दिशातर्फ सिरानी बनाएर सुत्नु। त्यसैले दक्षिणतर्फ सिरानी अर्थात् टाउको फर्काएर सिरानी बनाएर सुत्नु सर्वोत्तम हो मेरो प्यारे हजुर। यसलाई एकदमै राम्रोसँग ख्याल गर्नुहोस्। शरीर विज्ञानको कुरा, जस्तो हाम्रो मुटु शरीरको तल्लो आधा भागमा छैन। जब हाम्रो शरीरमा रगतसँग जोडिएको कुनै समस्या हुन्छ नि, जस्तो कि एनिमिया वा रक्त अल्पता होइन, यस्तो समस्यामा चिकित्सकले आइरन अर्थात् फलामको सेवन गर्नुपर्ने सुझाव दिएका हुन्छन्। ध्यान दिनुहोस्, महत्त्वपूर्ण कुरा गर्दैछु। सुताइ सम्बन्धी कुरा गर्दाखेरि अहिले धेरै व्यक्तिहरूले निन्द्राको समस्या झेलिरहेका हुन्छन्, धेरैको निन्द्रा खलबलिएको हुन्छ किनकि राति त मोबाइल चलाउँदै ठिक्क हुन्छ, आधा रातसम्म टिकटक र फेसबुक हेर्दै ठिक्क छ मान्छेलाई होइन। बिहान पख जब घाम कलिला घामहरू माथि माथि सर्दै जान्छ र निन्द्रा बढ्दै जान्छ अहिलेको मान्छेको त होइन। म समयमै सुत्नुपर्छ भन्ने कुरा ध्यान दिनु मान्छेले दिँदैन, मेरो निन्द्रा पुगेनमा मात्र ध्यान हुन्छ अहिलेको मान्छेहरू। त्यसकारण खराब जीवनशैली, खराब दिनचर्या, खराब खानपान, यो कारणले हाम्रो शरीरमा विभिन्न समस्याहरू निम्तिरहेको हुनसक्छ। त्यसकारण आफ्नो दिनचर्यामा पनि बदलाव ल्याउनुहोस् मेरो प्यारे हजुर। आफ्नो दिनचर्यालाई बदल्नुहोस् होइन, समयमा खाने, समयमा सुत्ने र समयमा उठ्ने गर्नुहोस्। जब तपाईँ उठ्नुहुन्छ, उठ्दाखेरि जहिले पनि सुतेर उठिसकेपछि दायाँतर्फ घुम्नुहोस् र बिछ्याउनबाट बाहिर आउनुहोस्, किनभने निन्द्राबाट उठ्न साथ मेटाबोलिक प्रक्रिया एकदम धिमा भएको हुन्छ, ढिला हुन्छ। यस्तो अवस्थामा अचानक ओछ्यानबाट जुरुक्क उठ्दा, अचानक छिटो छिटो ओछ्यान छोड्दाखेरि मुटुमा एक प्रकारको दबाव पर्छ। त्यस कारण यो गल्ती पनि नगर्नुहोला। बिहान उठ्न साथ दुवै हात रगड्नुहोस् होइन, त्यसपछि तपाईँले यसो गर्नुभयो भने तपाईँको नाडी सक्रिय हुन्छ, उठ्न साथ मन्द मुस्कुराउने अभ्यास गर्नुहोस्, किनभने हरेक बिहान भनेको हाम्रो जीवनको नयाँ बिहानी हो। त्यसकारण मुस्कुराएर सुरुवात गर्नुहोस् होइन,
अब यो ओछ्यानको कुरा गर्दा गर्दै यो कुरा कहाँ आयो भन्नु होला तपाईले। फेरि तपाईमा यस्तो लाग्ला कि यहाँ सिरानीको कुरा गर्दै थियो, एकाएक फेरि कहाँ उठ्दाको कुरा आयो भन्नु होला। जब हामी सुत्छौँ, सुतिसकेपछि बिहान उज्यालो हुन्छ, उज्यालो भएपछि हामी उठ्नुपर्छ, दिनचर्या यसरी सुरु गर्नुहोस् भनेको मैले। सुत्ने ओछ्यान सही दिशामा लगाउनुहोस्, सही ढङ्गले राख्नुहोस् होइन। तपाईँको शयनकक्ष शान्त र खुल्ला हावा आउने खालको बनाउनुहोस् होइन। शयनकक्षमा कहिले पनि मोजा खोलेर अन्डरवेयर खोलेर त्यत्तिकै खुल्ला नछोड्नुहोस् होइन। धुने लुगाहरू शयनकक्षमा कहिले पनि नराख्नुहोस्। फोहोर मैला कपडाहरू कहिले पनि नराख्नुहोस्। बच्चा बच्चीका थाङ्ना कपडाहरू होइन, डाइपर जस्ता चिजहरू पनि शयनकक्षमा कहिले पनि नराख्नुहोस्। नियमित तालिका अनुसार सुत्ने उठ्ने बानी बसाल्नुहोस् होइन। खाना खाने बित्तिकै सुत्ने बानी नगर्नुहोस्। सुत्नु अघि मनलाई शान्त बनाउनुहोस्। व्यवहारिक कुराहरू मनमा नल्याउनुहोस्। खाना खाइसकेपछि कम्तीमा पनि 3 घन्टाको ग्याप राखेर सुत्ने गरी खाना खानुहोस्, चाँडै खाना खानुहोस् र बिहान चाँडै उठ्ने र राति चाँडै सुत्ने बानी गर्नुहोस्। तपाईँलाई बहुत राम्रो हुन्छ र खास गरी दक्षिण र पूर्वको सिरानी बनाएर तपाईँ सुत्ने बानी बसाउनुहोस् है मेरो प्यारे हजुर। यति कुराहरूलाई ख्याल राखियो भने हाम्रो जीवनमा धेरै प्रकारका सफलताहरू आउँछन्। कम्तीमा 8 घन्टा सुत्ने बानी बस्यो भने हाम्रो हामीलाई निन्द्रा पनि पुग्छ, हाम्रो शरीर पनि स्वस्थ रहन्छ। हाम्रो खानपान सही छैन, हाम्रो दिनचर्या सही छैन, हामी पुरा निन्द्रा सुत्दैनौँ, त्यो कारणले हामीलाई धेरै समस्याहरू भइरहेको हुन्छ। ल त विषयवस्तु यही सकिन्छ। केही प्रतिक्रिया भए कमेन्टमा लेख्नु होला। अहिलेलाई भने बिदा पाउँ, जय होस्।